हेलो गाइज, वेलकम टु बुलमान्डु च्यानल। तपाईहरुलाई बुलमान्डु च्यानलमा स्वागत छ। आजको भिडियो तर्फ लाग्दा आजको भिडियो चाहिँ हामीले मार्केट डेप्थलाई हेरेर कसरी बाइ र सेल अर्डर राख्न सक्छौं त त्यस सम्बन्धी फुल जानकारीको लागि यो भिडियो चाहिँ पूरा हेरिदिनु होला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल बुलमान्डुलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। ल अब ढिला नगरिकन भिडियो तर्फ लागौं। सुरुमा हामीले हाम्रो टीएमएस लगइन गर्नुपर्छ। त्यसको लागि कुनै पनि सर्च इन्जिन युज गर्न सक्नुहुनेछ। हजुरले चाहिँ मैले चाहिँ क्रोम युज गरेको छु। क्रोममा गइसकेपछि त्यसमा चाहिँ हामीले टीएमएस डट हजुरको कुन ब्रोकर हो त्यही अनुसार हुन्छ। यो चाहिँ मेरो ब्रोकर चाहिँ 48 हो, त्यही भएर मैले 48 को टीएमएस मा लगइन गरेको छु। सुरुमा हजुरले चाहिँ आफ्नो फोनलाई डेस्कटप साइटमा लानुपर्ने हुन्छ। त्यसपछि हजुरले आफ्नो युजर नेम र पासवर्ड हालेर लगइन गर्नुहोला। लगइन भइसकेपछि हाम्रो टीएमएस ओपन हुन्छ र हामीले यहाँ नेप्से टीएमएस ड्याशबोर्ड, माई इन्फर्मेसन, फन्ड म्यानेजमेन्ट, अर्डर म्यानेजमेन्ट, ट्रेड म्यानेजमेन्ट, मार्केट डाटा र ब्रोकर ब्याक अफिस देख्छौं। यदि हजुरहरूलाई यो सबैको डिटेलमा जान्नु छ भने कमेन्ट गर्नुहोला। हामी हजुरहरूको लागि नयाँ भिडियो लिएर आउने नै छौं। अब हामी मार्केट डेप्थतिर लाग्छौं। सुरुमा हजुरहरूले कुन स्टक किन्न चाहनु भएको छ त्यो यहाँ माथि टाइप गरेर निकाल्नु होला। मैले चाहिँ एनआईसी एसियालाई निकालेको छु। एनआईसी एसियाको स्टक हेर्ने हो भने यहाँनेरि टप 5 बायर्स छन्, टप 5 सेलरहरू छन्। बाइकको कुरा गर्ने हो भने यदि हजुरहरू अर्जेन्ट बायर हुनुहुन्छ भने हजुरहरूलाई आजै बाइ गर्नु छ भने हजुरहरूले 924 मा अर्डर प्लेस गर्न सक्नुहुनेछ। यदि तपाईहरु अझै सस्तोमा तपाईहरुसँग टाइम छ र तपाईहरु अझै सस्तोमा किन्न चाहनुहुन्छ भने हजुरहरूले 920, 921, 922, 923 हजुरहरूको बजेटमा फिट हुने गरी प्राइस राखेर अर्डर प्लेस गर्नुहोला। त्यसैगरी सेलको कुरा गर्दा यदि हजुरहरूलाई आजै बेच्नु छ, अर्जेन्टली बेच्नु छ भने हजुरहरूले 925 मा अर्डर प्लेस गर्नु छ या हजुरहरूले 924 मै जहाँ बायरहरू छन् त्यही अर्डर प्लेस गर्न सक्नुहुनेछ। त्यसैगरी यदि हजुरहरूसँग टाइम छ, समय छ भने चाहिँ हजुरहरूले 929, 928, 927, 926 त्यसैगरी अझै एलटीपी को 2% माथिसम्म पनि अर्डर प्लेस गर्न सक्नुहुनेछ। एनआईसी एसियाको डिमान्ड र सप्लाईलाई पनि हेर्ने हो भने एनआईसी एसियाको सप्लाई भन्दा डिमान्ड चाहिँ 2 टाइम्स बेसी छ। यो नेप्से घटेर एनआईसी एसियामा हल्का प्रभाव परेको हो। यदि नेप्से पोजिटिभ थियो भने एनआईसी एसियाको एलटीपी पनि पोजिटिभ नै हुन्थ्यो। हामीले मार्केट डेप्थबाट बाइ र सेल गर्यौं भने हामीलाई धेरै नै आइडिया हुन्छ कि यो स्टक घट्दैछ कि बढ्दैछ। हामीले डिमान्ड र सप्लाईलाई एनालाइसिस गरेर यो स्टक बढ्दैछ कि घट्दैछ भन्ने थाहा पाउन सक्छौं। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र बुलमान्डु च्यानललाई पनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। स्टे सेफ एन्ड थ्यांक्स फर वाचिङ गाइज।